This is Galaxy News Hour Live. सिंहदरबारले सबै अधिकार र स्रोत साधन आफैमा निहित राखेपछि जनस्तरमा उठेको असन्तोष सम्बोधन गर्न देशमा संघीयता लागू गरियो। संघका केही अधिकार कटौती गरी प्रदेश र स्थानीय सरकारलाई दिइयो, तर आफूले पाएको अधिकार प्रयोगमा सबैभन्दा कमजोर र आलस्यपूर्ण देखिएको छ प्रदेश तह। कतिसम्म भने आफ्नै नाम तय गर्न पनि उनीहरूलाई महाभारत भयो। बल्ल तल्ल 6वटा प्रदेशले नाम तय गरे पनि प्रदेश एकले यो महत्त्वपूर्ण कार्यभार पूरा गर्न सकेको छैन। अहिलेका मुख्यमन्त्रीका अभिव्यक्तिले त झन् प्रदेश सभाको यस कार्यकालमा नाम पाउने सम्भावना क्षीण बन्दै गएको छ। प्रदेश एकले झन्डै 5 वर्षमा 3 मुख्यमन्त्री र 31 जना मन्त्री पायो। तिनका सहयोगी कर्मचारी र राजनीतिक नियुक्ति पाउनेहरूको लस्कर लाग्यो, तर प्रदेशले एक थान नाम पाएन। नाम त परै जाओस्, प्रदेश सभामा यस विषयले प्रवेशै पाएन। राजनीतिक दल र तिनका नेतामा रहेको संकीर्ण सोचको गोलचक्करमा नामको राजनीति घुमिरहेको छ। ग्यालेक्सी न्यूज आवरमा आज हामी प्रदेश एकको नामाकरणको सकसदेखि संघीय सरकारलाई चुनावको मुखमा नागरिकता कानुन संशोधन गर्न अपनाएको छोटो बाटोसम्मका सामग्री छन्। यस्तै मौद्रिक नीतिका प्रभाव सम्बन्धी प्रसङ्ग पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रक्रिया छोट्याएर नागरिकता कानुन संशोधन। पहिलोपल्ट दोहोरो नागरिकताको व्यवस्था। विदेशी महिलाले नेपालीसँग विवाह गरे तत्कालै दिने व्यवस्था यथावत। ब्याजदर बढाउने र लगानी विस्तार खुम्स्याउने गरी मौद्रिक नीति सार्वजनिक। 8% को आर्थिक वृद्धि गर्ने सरकारी लक्ष्यमा धक्का पुग्न सक्ने। नयाँ प्रजातिको कोरोना संक्रमणले अस्पताल भर्ना हुने दर बढी। खोपको पूरा मात्रा लगाउनेहरू पनि आइसियु र भेन्टिलेटरमा। चौथो लहर बढी चुनौतीपूर्ण। प्रदेश सभाको कार्यकाल सकिन लाग्दा पनि प्रदेश एकको नामकरणमा जुटेन सहमति। सभामुखको प्रयास पनि विफल। र युद्धरत युक्रेन र रूस बीच ब्ल्याक सी हुँदै खाद्यान्न निर्यात गर्ने सहमति। इस्तानबुलमा हस्ताक्षरको तयारी। करिब 2 करोड टन अन्न निर्यात हुने आकलन। निकै ठूलो राजनीतिक दाउपेचका बीच चुनावको मुखमा प्रक्रिया छोट्याएर नागरिकता कानुन संसदबाट संशोधन गर्न लागि छ। सरकारले गएको असार 24 गते मात्र संसद सचिवालयमा दर्ता गराएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 सांसदहरूले राखेका केही संशोधन प्रस्ताव स्वीकार गर्दै पारित हुने भएको छ। प्रतिनिधि सभाको बैठक अहिले पनि जारी छ। प्रतिनिधि सभाको कार्यकाल सकिनै लाग्दा प्रक्रिया छोट्याएर नागरिकता कानुन संशोधन गर्दा सदनभित्र र बाहिर विभिन्न टीका टिप्पणी भइरहेका छन्। सरकारले प्रस्तुत गरेको विधेयकमा 45 जना सांसदले 94 बुँदामा संशोधनका प्रस्ताव नै दर्ता गराएका थिए। तिनलाई 31 प्रस्तावमा समेटिएको थियो। यस सम्बन्धी पछिल्लो जानकारीका लागि हामी संसदतिरै लाग्दैछौँ। यतिखेर संसद भवन नयाँ बानेश्वरमा ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरे सहितको टिम छ। सृजनाजी, अहिले विधेयकमा निर्णय गर्ने प्रक्रिया कहाँ पुग्यो र अबको प्रक्रिया के कसरी अघि बढ्नेछ? स्मृतिजी, यति बेला यो नागरिकता विधेयक अथवा भनौँ नागरिकता ऐन 2063 को पहिलो संशोधन सम्बन्धी विधेयकमा संशोधन प्रस्ताव दर्ता गराएका सांसदहरूलाई आफूले दर्ता गराएको संशोधन प्रस्ताव फिर्ता लिनका लागि जुन निर्णयार्थ प्रस्तुत गर्नुभन्दा अगाडि फिर्ता लिने नलिने प्रस्तावका विषयमा छलफल भइरहेको छ। सांसदहरूले आफूले दर्ता गराएका संशोधन फिर्ता लिने नलिने विषयमा यति बेला आफ्नो धारणा राखिरहने क्रम चलिरहेको छ। सांसदहरूले आफूले दर्ता गराएका संशोधन प्रस्ताव फिर्ता नलिए त्यसपछिको आजको प्रक्रिया कति लम्बिने छ? त्यो फिर्ता नलिएका संशोधनमा के कस्ता प्रक्रियाहरू हुनेछन् सृजनाजी? जुन
समितिमा नपठाई सदनमै यो नागरिकता विधेयकलाई फास्ट्र्यागबाट पारित गर्ने तयारी अनुरूप आज सदनमै लामो समय लगाएर दफावार छलफल भए। संशोधन जे विषयमा हालिएका थिए लगभग 94वटा बुदामा 45 जना सांसदले संशोधन प्रस्ताव दर्ता गराएका थिए। यसर्थ ती प्रस्तावहरू जे आएका छन् तिनमा गृहमन्त्री बालकृष्ण खाँडले जवाफ दिइसकेका छन् र जे संशोधनहरू आएका छन् ती मध्ये केहीको हकमा चाहिँ हामी ग्रहण गर्न सक्छौँ, सरकारले तिनलाई संशोधनका रूपमा ग्रहण गर्छ भनेर स्वीकार पनि गरिसकेको अवस्था छ। अब संशोधनकर्ता सांसदहरूले आफूले दर्ता गराएका संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहेको बेहोरा निर्णयार्थ प्रस्तुत भइसकेपछि सबैको हकमा यो विधेयक नै पारित गर्ने निर्णयार्थ प्रस्तुत गर्ने चरणमा जानेछ। स्मृतिजी, आजको यो प्रतिनिधि सभाबाट यो विधेयक पारित भइसकेपछि यसलाई राष्ट्रिय सभामा लगिनेछ र राष्ट्रिय सभाबाट 60 दिनभित्र यो विधेयक पारित भइसक्नु पर्नेछ। विधेयकलाई राष्ट्रिय सभाले केही संशोधन गरेमा अथवा भनौँ संशोधन सहित फेरि प्रतिनिधि सभामा पठाउनेछ र प्रतिनिधि सभाले पनि त्यसलाई पारित गरिसके पछाडिको खण्डमा यो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष गएर कानुनी मान्यता पाउनेछ। धेरै विवादित भएको आमाको नामबाट नागरिकता दिने हुँदा र त्यस्तै गरी वैवाहिक अङ्गीकृतका हकमा यतिखेर विवाद कायमै छ। गृहमन्त्रीको केही बेर अगाडि भनाइ बाहिरियो, उहाँले सांसदहरूले पेश गरेको संशोधनमा सहमति हुन सकेन र यो बुदामा विवादै रह्यो भने पनि अहिले यत्तिकै पारित गरौँ पनि भन्ने भनाइ आएको छ। खासमा यो गृहमन्त्रीको भनाइ कतिको स्पष्ट छ? विशेष गरी स्मृतिजी, राज्य व्यवस्था समितिमा योभन्दा अगाडि तत्कालीन सरकारले ल्याएको यो विधेयक राज्य व्यवस्था समितिमा छलफल हुँदाखेरि वैवाहिक अङ्गीकृतका हकमा विशेष गरी नेपाली पुरुषसँग विवाह गरेकी विदेशी महिलाले कति वर्षमा नागरिकता पाउने भन्ने विषयमा सहमति हुन सकेको थिएन र अल्पमत र बहुमतका आधारमा त्यो प्रतिवेदन पारित भएर सदनसम्म आएको थियो। यसर्थ सरकारले पनि यदि राज्य व्यवस्था समितिमा त्यति बेला पारित भएको थियो भने हामी विधेयकमा पनि त्यही विषयलाई ल्याउन सक्थ्यौँ, तर समितिमै त्यति बेला पारित हुन नसकेको, सहमति हुन नसकेको हुनाले हामीले ल्याएनौँ भनेर भनिरहँदाखेरि सरकारले अब अहिलेलाई चाहिँ यो जस्तो छ 2063 को ऐनमा जे छ त्यसलाई एज इट इज लिएर जाउँ, जे छ त्यही यथास्थितिमा लिएर जाउँ। आगामी दिनमा दलहरूबीच सहमति हुन सकेको खण्डमा यसलाई फेरि हामी संशोधन गर्न सक्छौँ भनेर आफ्नो स्पष्टीकरण दिएका छन्। यसर्थ आगामी दिनमा दलहरूबीच अथवा भनौँ राष्ट्रिय सहमति हुन सकेको खण्डमा यसमा फेरि संशोधन हुन सक्नेछ। यो ऐनमा सरकारले फेरि अर्को विधेयक ल्याएर संशोधन गर्न सक्ने बाटो खाली राखेको छ। यसलाई यो अर्थमा बुझ्न सकिन्छ स्मृतिजी। अब सरकारले आज नै विवादलाई नटुङ्ग्याइकन भनौँ न अझै केही बुँदाहरूलाई थाती राखेर आज नै विधेयक पारित गर्ने कसरतमा जुटेको छ। सरकारले जुन प्रक्रियाबाट नागरिकता संशोधन गर्न खोज्यो र त्यसमा विपक्षी लगायतका केही दलले जुन किसिमले टीका टिप्पणीहरू गरेका छन्, यसले आगामी असर यसका प्रभावहरू चाहिँ के हुन सक्छन्? केही बुँदालाई थाती राखेर भन्दा पनि सरकारले यो वैवाहिक अङ्गीकृतको हकमा त विधेयकमा केही विषय छुँदा पनि छोएको थिएन। त्यो हुनाले 63 मा जे थियो त्यही प्रावधान अगाडि बढ्ने भनेर भनेको थियो। तर यो सँगसँगै केही विषयलाई भने सरकारले स्वीकार गर्छु भनेर भनेको छ। जस्तै कुनै नेपाली नागरिकले बुवा वा आमाको थर राख्न चाहेमा पाउने, विशेष गरी यो लैङ्गिक पहिचानको विषय निकै पेचिलो बनिरहेको थियो। अब आफ्नो लिङ्ग के हो भनेर स्वयं नागरिकता पाउन चाहने व्यक्तिले त्यो लिङ्ग आफूले चाहेअनुसार खुलाउन सक्ने लगायतका विषयहरू चाहिँ सरकारले स्वीकारेको छ। तर यो वैवाहिक अङ्गीकृतको हकमा चाहिँ सरकारले तत्काललाई स्वीकार नगरिसकेको अवस्थामा यसलाई चाहिँ स्मृतिजी राजनीतिक तहमा नै दलहरूबीच आन्तरिक रूपमा एक प्रकारको सहमति भइसकेको र चुनावको मिति पनि घोषणा हुन केही समय बाँकी रहेकाले तत्कालका लागि सरकारले यो 7 वर्षीय प्रावधान अथवा भनौँ वैवाहिक अङ्गीकृतका हकमा कुनै रिस्क लिन नचाहेको रूपमा यसलाई अर्थ्याउन सकिन्छ। अब भोलिका दिनमा यो विषयमा फेरि बहस उठ्यो भने फेरि संशोधनको बाटो भने खुला बाँकी नै छँदैछ। हस्, धन्यवाद सृजनाजी। उनी थिइन् ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरे। यतिखेर सरकारले दर्ता गराएको नेपाल नागरिकता विधेयकमा जुन किसिमले संशोधनका बुँदाहरू दर्ता भएको छ त्यो संशोधनको बुँदामा छलफल जारी नै रहेको अवस्था छ। संसद सचिवालयमा दर्ता भएको 15 दिनमा नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित हुँदैछ। यसअघि 4 वर्षसम्म संसदमा विचाराधीन विधेयक फिर्ता लिएर सरकारले नयाँ विधेयक अघि बढाएको थियो। 2075 साउन 22 गते दर्ता भएको विधेयकमा नेपालीसँग विवाह गरेर आउने महिलाले 7 वर्षपछि मात्र नागरिकता पाउने प्रावधान थियो।
राज्य व्यवस्था समितिले 22 महिना छलफल गरेर प्रतिनिधि सभामा प्रतिवेदन बुझाए पनि सरकारले आफ्नो अभिष्ट पूरा नहुने देखेपछि फिर्ता लियो र नयाँ विधेयक ल्याएर प्रक्रिया छुट्याएर पारित गर्न जोडबल गरिरहेको छ। सैद्धान्तिक छलफल सकिएको विधेयकमा संशोधन धेरै पर्यो भने सामान्यतः समितिमा पठाएर दफावार छलफल गरी निर्णयमा पुग्ने अभ्यास छ। तर समितिबाट छलफल भएर निर्णयका लागि संसदमा पुगिसकेको विधेयक फिर्ता लिएर सरकारले दर्ता गराएको नयाँ विधेयकमा 31वटा संशोधन प्रस्ताव दर्ता हुँदा पनि छिटो पारित गराउन सदनमा नै दफावार छलफल गरियो। यस क्रममा माओवादीले अनपेक्षित रूपमा आफ्नो अडान परिवर्तन गरेको छ। यसअघि राज्य व्यवस्था समितिमा नेपालीसँग विवाह गरेर आउने विदेशी महिलालाई 7 वर्षपछि मात्र नागरिकता दिनुपर्ने व्यवस्थाका लागि दबाब दिएको माओवादीले यसपालि एकाएक पोल्टे फेर्यो र विवाह लगत्तै त्यस्ता महिलालाई नागरिकता दिने व्यवस्थाका लागि तयार भयो। कतिसम्म भने माओवादी सांसद 7 वर्षे सीमालाई संकीर्ण भनेर टिप्पणी गर्न पनि पछि परेनन्। नागरिकता प्रदान गर्ने विषयमा राज्यले केही समय त्यसको प्रोसेस राख्नुपर्छ, त्यसको प्रावधान राख्नुपर्छ, कुनै न कुनै प्रावधान राखेर जानुपर्छ भन्ने विषयबाट हिजो समितिमा 7 वर्षको प्रावधान आएको थियो र अहिले पनि म मान्य मन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने ठिक छ 7 वर्षमा सहमति हुन सक्दैन भने कति वर्षमा सहमति हुने हो, कति समयमा सहमति हुने हो, तर कुनै न कुनै प्रावधान राखेर जाउँ भन्नेमा मान्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। बाहिर देशबाट आएका महिला होइनन्, नेपालको मात्र महिला हुन्। एउटा आफ्नो घर छोडेर परपुरुषको घरमा आउँछन्, एउटा न एउटा के दिनु पर्यो नि प्रमाण उनलाई, कि ग्रिन कार्ड दिनु पर्यो, कि रासन कार्ड दिनु पर्यो, कि त उनलाई भोटिङ कार्ड दिनु पर्यो, केही नदिने। नेकपा एमालेका सांसदले भने संसदीय समितिबाट पारित भएकै विधेयकको प्रावधान राखिनु पर्नेमा जोड दिए। नेपालीसँग विवाह गरेर आउने विदेशी महिलालाई निरन्तर 7 वर्ष नेपालमा बसोबास गरेपछि मात्रै अङ्गीकृत नागरिकता दिने व्यवस्था हुनुपर्ने उनीहरूको भनाइ थियो। त्यस अवधिका लागि स्थायी बसोबास प्रमाणपत्र दिएर सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार सुरक्षित गर्न सकिने तर्क एमालेको थियो। विदेशी महिलासँग जसले नेपाली पुरुषसँग विदेशी महिलाले जुन विवाह गरिन् तिनले अरू सबै अधिकार पाउने, तर नागरिकताको पूर्ण अधिकार 7 वर्षपछि पाउने प्रोभिजन राखौँ भन्नका निम्ति मैले निवेदन गर्न हामीले संयुक्त संशोधन गरेको हो। कांग्रेस सांसदले भने लामो समयसम्म नागरिकता नपाएका नागरिकको समस्या समाधानका लागि अब ढिला गर्न नहुने तर्क गरे। वान्स नेपाली अलवेज नेपाली, एकपटकको नेपाली सधैँको नेपाली हो भन्ने हाम्रो अभियान थियो, तर त्यसलाई सम्बोधन गर्ने गरी गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको नागरिकता दिने प्रावधानले यसमा धेरै उपलब्धि भएको छ। त्यसैले विधेयक राम्रो छ, समर्थन गर्दछु, स्वागत गर्दछु र पारित गर्नका लागि अनुरोध पनि गर्दछु। नागरिकतामा कानुनी अडचन त फुकाउनै पर्छ। नेपाली भएर पनि राज्यले दिने आधारभूत परिचयबाट कुनै पनि बहानामा वञ्चित गर्ने अधिकार कसैलाई छैन। तर संसदीय समितिमा गहन छलफल र गृह कार्यपछि पारित गरिएको विधेयकलाई निर्णायक घडीमा फिर्ता लिएर चुनावको मुखमा जसरी छोटो बाटो अपनाइएको छ त्यसले दीर्घकालसम्म आलोचना र आशंका गर्ने ठाउँ जीवित राखिदिएको छ। क्यामेरामा जय तामाङका साथ सिर्जना घिमिरे र बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू अब मान्य गृहमन्त्री श्री बालकृष्ण खाँडलाई नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई पारित गरियोस् भन्ने प्रस्ताव गर्दछु। धन्यवाद। अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू प्रतिनिधि सभाको अर्को बैठक 2079 साउन 8 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। संसद भवनमा ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरे हुनुहुन्छ। सृजनाजी, धन्यवाद स्मृतिजी। नागरिकता ऐन 2063लाई संशोधन गर्न सरकारले ल्याएको विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। यो विधेयक पारित भएसँगै यति बेला सांसदहरू संसद भवनबाट बाहिरिने क्रम चलिरहेको छ। म केही सांसदहरूसँग कुराकानी गर्छु। यति बेला गृहमन्त्री बालकृष्ण खाँड हामीसँग हुनुहुन्छ। थोरै मन्त्रीज्यू, थोरै यहाँले वैवाहिक अङ्गीकृतका हकमा पछि भविष्यमा सहमति गर्दै जाउँला, अहिले चाहिँ पारित गरौँ भन्नुभएको थियो, त्यही अनुसार भयो। पछि भनेको कहिले होइन, अब कुनै पनि मुद्दाहरूलाई राजनीतिक पार्टीको बिचमा संवाद छलफल गर्दै जाने हो होइन। र नेपालमा सहमति जुटेन कि जस्तो पनि देखिन्छ, र सहमति जुटेन भन्दा भन्दै सहमति पनि जुट्छ होइन। अब जुन मुद्दाहरू उठेको छ संविधान संशोधनको सवालमा या नागरिकता विधेयकका सवालमा, ती मुद्दाहरूलाई सहमतिमा लाने प्रयत्न गर्दै जाने हो र सहमति हुन्छ भन्ने विश्वास छ। धन्यवाद। यति बेला राज्य व्यवस्था समितिमा तत्कालीन समयमा नागरिकता विधेयकमाथिको छलफलमा निकै भाग लिनुभएका अथवा राज्य व्यवस्था समितिका सदस्य जो आफै पनि संशोधनकर्ता हुनुहुन्छ, उहाँहरूले विशेष गरी वैवाहिक अङ्गीकृतका हकमा 7 वर्ष प्रावधान राख्नुपर्छ भनेर माग राख्दै आउनु भएको छ। नेकपा एमालेका सांसद झपट रावल, यहाँहरूको माग थियो वैवाहिक अङ्गीकृतका हकमा समय सीमा तोक्नुपर्छ भनेर, यहाँ लगायत अन्य सांसदहरूको पनि थियो। त्यसलाई सरकारले अहिले थाँती राखेर यथास्थितिमा जे थियो त्यही राखेर अगाडि पारित गर्यो विधेयक। एमालेको मौन समर्थन हो, यहाँले बाहिर आन्तरिक रूपमा सहमति भएको भनेर भनिन्छ। सरकारले त्यसै त ल्याएन होला के हो? नेकपा एमालेको समर्थन, नेकपा एमालेको समर्थन भनेको समितिबाट जुन पास गर्यौँ त्यही, अनि त्यसपछि मस्यौदा त्यही विधेयक नै नेकपा एमालेको विधेयक हो, जहाँ हामीले पारस्परिक समानताको आधारमा अनि खास गरी सार्क मुलुकमा जुन वैवाहिक अङ्गीकृत महिलाको जुन प्रावधान छ त्यसलाई हामीले पारस्परिक समानताको आधारमा जे प्रावधान राखेका थियौँ त्यसैलाई नै कायम गर्नुपर्छ भन्ने नेकपा एमालेको धारणा हो। समितिले पास गरेको विषय नै अनि त्यसपछि हाम्रो धारणा हो। र अहिले यो सरकारले खास गरी हामीले आफैले बनाएको प्रतिनिधि सभाको नियावली विरुद्ध, संविधानका विरुद्ध अनि राज्य व्यवस्था समितिमा लामो छलफल गरेर मिहिनेत गरेर अनि राष्ट्र हितका पक्षमा, देशका हितका पक्षमा, जनताका हितका पक्षमा जो खास गरी वास्तविक नेपाली नागरिकहरू नागरिकताबाट विहीन भएका थिए उनीहरूलाई नागरिकता सहज ढङ्गले प्राप्त गर्ने र विदेशीहरूले जुन चौतारीमा बसेर अनि त्यसरी नागरिकता लिने, लाइन लागेर नागरिकता लिने जुन थियो त्यसलाई अनि अन्त्य गर्ने जुन प्रावधान थियो, यो विधेयक राज्य व्यवस्था समितिले पास गरेको अथवा नेकपा एमालेकोले अगाडि बढाएको जुन विधेयक पास भएको थियो भनेदेखि वास्तविक ढङ्गले विदेशीहरूले नागरिकताबाट वञ्चित हुने अवस्था थियो। तर आज यो सरकारले ती सबै कुराहरूलाई कुल्चेर अनि नियावलीलाई कुल्चेर, विधिलाई, प्रक्रियालाई कुल्चेर आज जुन संसदबाट सिधै अनि त्यसपछि आज नागरिकता पास गरेको छ। यो भनेको सत्ता जोगाउनका लागि, कुर्सीमा बसिरहनका लागि र गरेको विदेशीसँगको सौदाबाजी हो। नेकपा एमाले आफ्नो तरिकाले टिप्पणी गरेको छ। यो बीचमा हामी लोकतान्त्रिक समाजवादी पार्टी जो निरन्तर नागरिकता विधेयक पारित गर्नको लागि परेको थियो, लोकतान्त्रिक समाजवादी पार्टीका केही सांसदहरूसँग कुराकानी गर्छौँ। एकैछिन मलाई थोरै यहाँहरूको निरन्तरको माग पुरा भएको छ प्रतिनिधि सभाबाट। सरकारलाई धन्यवाद, तिमीलाई पनि धन्यवाद। धन्यवाद। लोकतान्त्रिक समाजवादीका सांसदहरूले छोटो प्रतिक्रिया दिनुभएको छ। उहाँहरूले विशेष गरी सरकारसँग पनि निरन्तर यो विधेयक पारित हुनु पर्यो भनेर माग राख्दै आएको थियो। यति बेला सांसदहरू संसद भवनबाट बाहिरिने क्रम जारी रहेको छ। हामीले गृहमन्त्री बालकृष्ण खाँडसँग पनि प्रतिक्रिया लियौँ, नेकपा एमालेका सांसदहरूसँग पनि प्रतिक्रिया लियौँ। विशेष गरी राज्य व्यवस्था समितिमा तत्कालीन समयमा यो विधेयकमाथि छलफल हुँदाखेरि तत्कालीन नेकपा एउटा खेमामा थियो भने नेपाली काङ्ग्रेस जो त्यति
बेला प्रतिपक्षमा थियो नेपाली काङ्ग्रेस, एउटा खेमामा थियो। नेपाली काङ्ग्रेसले विशेष गरी अन्य विषयमा सहमति जनाए पनि वैवाहिक अङ्गीकृतका हकमा भने अन्तिम समयमा अल्पमत बहुमतका आधारमा निर्णय भएर त्यो समितिको प्रतिवेदन सदनसम्म आएको थियो। तर त्यसमा पनि सहमति जुट्न नसक्ने अवस्था बनिसकेपछि सरकारले विधेयक फिर्ता लिएर नयाँ विधेयक प्रस्तुत गरेको छ र त्यो विधेयक आज प्रतिनिधि सभाबाट पारित पनि भइसकेको छ। यो विधेयक अब राष्ट्रिय सभामा पेश हुनेछ र राष्ट्रिय सभाबाट पारित भइसकेपछि संशोधन सहित हुनेछ। राष्ट्रिय सभाले यसलाई कसरी अगाडि बढाउन चाहन्छ त्यो उसको आफ्नो अधिकारको कुरा हो। उसले पारित गरिसके पछाडि फेरि प्रतिनिधि सभामा आएर प्रतिनिधि सभाबाट पनि पारित भएर यो प्रमाणीकरणमा गइसकेपछि कानुनी मान्यता प्राप्त गर्नेछ। राष्ट्रपतिले यसलाई प्रमाणीकरण गरिसकेपछि राजपत्रमा प्रकाशित भइसके पछाडि यसले कानुनी मान्यता प्राप्त गर्नेछ। सांसदहरू यति बेला हामीसँग नेमकीपाका सांसद प्रेम सुवाल हुनुहुन्छ, जसले निकै संशोधनहरू राख्नु भएको थियो। तत्कालीन समयमा राज्य व्यवस्था समितिमा छलफल हुँदा पनि यहाँहरूले त्यति धेरै माग राख्नुभयो, त्यति धेरै संशोधनहरू पनि हाल्नु भएको थियो। यहाँ त हरेक विषयमा पनि संशोधन हाल्ने सांसदमा पर्नुहुन्छ। आज सरकारले फास्ट्यागबाट नागरिकता विधेयक पारित गरेको छ प्रतिनिधि सभाबाट, यसलाई कसरी लिनुहुन्छ? यो संसदमा अब इतिहासमा हामीले सिक्किमे खान्दा लिम्बू डोर्जेहरूले गल्ती गर्यो भनेर हामी त्यही पढ्छौँ। अब नेपालमा पनि त्यो सङ्केत देखियो, यो हुन नहुने हो र साथसाथै यो नागरिकता जस्तो विषय चाहिँ जनताको बिचमा छलफल गर्नुपर्ने, अब सम्बन्धित समितिमा समेत नलगिकन यो जुन पारित गर्यो यो प्रजातन्त्र विपरीत छ र हामीले देश र जनताको हितका थुप्रै संशोधन राखेको त्यो कुनै पनि स्वीकार गरिएन। यसले चाहिँ देश अब बिस्तारै नेपालीको नरहने दिन आउने सम्भावना छ। यहाँको पनि विमति यसलाई समितिमै लगेर छलफल गर्नुपर्थ्यो भन्ने एक, अर्को चाहिँ वैवाहिक अङ्गीकृतका हकमा यहाँको विमति। वैवाहिक अङ्गीकृत त अब आफ्नो देशको विशेषता अनुसार राखिन्छ। नेपालमा त हामीले 20 वर्षै राख्नुपर्छ भनेर संशोधन राखेको हो र साथसाथै जन्मको आधारमा नागरिकता 2063 को ऐन अनुसार दिइएको थियो। त्यो जन्मको आधारमा दिइएको नागरिकता विदेशीले पनि पाएको भन्ने छ। त्यसैले हामीले विदेशीले पाएको जन्मको आधारको नागरिकता खारेज गर्नुपर्छ भन्ने नै हो। त्यो पनि आएन र एनआरएनलाई पनि अहिले आर्थिक सांस्कृतिक सामाजिक अधिकार सहितको नागरिकता दिने बेला भएको छैन भन्ने हाम्रो संशोधन हो। धन्यवाद। प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित भएसँगै सांसदहरूले आफ्नो प्रतिक्रिया दिएका छन्। विशेष गरी माओवादी केन्द्रले पनि आज योभन्दा अगाडि सैद्धान्तिक छलफलकै क्रममा पनि र आज संशोधन हालिसके पछाडि सदनमा दफावार छलफल गर्ने क्रममा पनि नागरिकता विधेयकमा यसअघि राज्य व्यवस्था समितिले जे सहमति जुटाएको थियो त्यसैलाई नै अगाडि बढाउनुपर्छ भन्ने धारणा राखेको भए पनि आज सरकारले केही विषयलाई चाहिँ स्वीकार गरेर संशोधन मार्फत आएका अथवा भनौँ संशोधन प्रस्तावमा आएका केही विषयलाई समावेश गरेर यो विधेयकलाई पारित गरेको छ अथवा भनौँ यो विधेयक पारित भएको छ। विशेष गरी बाबु वा आमाको थर के राख्न चाहन्छ त्यो नागरिकले अथवा भनौँ निजको सन्तानले त्यसमा बाबु वा आमाको थर राख्न पाउने, लैङ्गिक पहिचानको विषयले पनि निकै पेचिलो बनेको यो नागरिकता विधेयकका हकमा पनि सरकारले लैङ्गिक पहिचान आफूलाई जे राख्न मन लाग्छ त्यो आधारमा राख्न पाउने भनेर भनेको छ। एनआरएनका हकमा पनि एउटा योभन्दा अगाडि गृह मन्त्रालय मातहत भनेर भनिएको थियो, तर सरकारले जुन संशोधनमा आएका तोकिएको अधिकारी भनेर भनिएको छ उसको आफ्नो जिल्ला वा काठमाडौँ जहाँबाट लिन चाहे पनि लिन पाउने भन्ने तरिकाको छ। यसबाहेक अन्य केही व्यवस्थाहरू छ जुन संशोधन मार्फत आएका थिए, सांसदहरूले दर्ता गरेका थिए, तिनका हकमा चाहिँ सरकारले ती संशोधनलाई स्वीकार गरेर विधेयकको मूल अङ्ग बनाएर अगाडि जाने भनेर निर्णय गरेसँगै अथवा भनौँ त्यो जवाफ दिएसँगै ती संशोधनहरू विधेयकको अङ्ग बनेको र आज प्रतिनिधि सभाबाट बहुमतले पारित भएको अवस्था छ। अब यो विधेयक राष्ट्रिय सभामा गइसकेपछि राष्ट्रिय सभामा पनि आफ्नो प्रक्रियागत रूपमा अगाडि बढ्नेछ र राष्ट्रिय सभाबाट पारित भइसके पछाडि फेरि प्रतिनिधि सभामा यो फर्केर आएर प्रतिनिधि सभाबाट पनि यसलाई पुनः पारित गरेर यो प्रमाणीकरणको प्रक्रियामा अगाडि बढ्नेछ। सरकारले ल्याएको विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभामा जानेछ। राष्ट्रिय सभाले समेत यसलाई हुबहु पारित गरेमा केही जल्दाबल्दा समस्या सल्ट्याउनेछ भने केही विवाद सधैँका लागि रहिरहनेछौँ। हेरौँ संशोधनका मुख्य व्यवस्था र त्यसका असर के हुन सक्छन्। ग्यालेक्सी राजनीतिक संवाददाता जितेन्द्र झाको यो प्रस्तुति।
2072 असोज 3 भन्दा अघि जन्मका आधारमा नागरिकता प्राप्त गरेकाहरूका सन्तानले वंशजको नागरिकता पाउनेछन्। यसका लागि बाबु र आमा दुवै नेपाली नागरिक हुनुपर्नेछ। यस विषयमा राजनीतिक तहमा खासै विवाद थिएन। केपी ओली नेतृत्वको सरकारले अध्यादेशबाट यस्ता नागरिकलाई नागरिकता दिने प्रावधान ल्याएको थियो। पछि सर्वोच्च अदालतले रोकिदिएको थियो। गृह मन्त्रालयका अधिकारीका अनुसार जन्मका आधारमा नागरिकता लिनेका सन्तान झन्डै 5 लाख छन्। उनीहरू नागरिकताका लागि सङ्घर्ष गरिरहेका थिए। बाबुको पहिचान नभए वंशज। बाबुको पहिचान हुन नसकेका तर नेपाली आमाबाट जन्मिएका व्यक्तिले वंशजको आधारमा नागरिकता पाउनेछन्। तर बाबु विदेशी ठहरे वंशजको नागरिकता रद्द हुनेछ। त्यस्ता व्यक्तिले बाबुको नागरिकताका आधारमा अर्को देशको नागरिकता नलिएको स्वघोषणा गरेमा अङ्गीकृत नागरिकता पाउनेछन्। नेपालले पहिलोपल्ट दोहोरो नागरिकता प्रदान गर्ने व्यवस्थालाई कानुनमा समावेश गरेको छ। सार्क राष्ट्र बाहेकमा बसोबास गर्ने गैर आवासीय नेपालीले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको नागरिकता पाउनेछन्। झुटा विवरण दिई यस्तो नागरिकता लिएमा त्यो रद्द हुनेछ र 1 वर्षसम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। नागरिकता संशोधन ऐनको मुख्य विवाद नेपालीसँग विवाह गरेर आउने विदेशी महिलालाई दिइने अङ्गीकृत नागरिकतामा थियो। 2063 को ऐनमा विवाह गरे लगत्तै यस्तो नागरिकता पाउने व्यवस्था थियो। पूर्ववर्ती सरकारले 2075 मा ल्याएको विधेयकमा यसबारे कुनै संशोधन प्रस्ताव थिएन। पछि राज्य व्यवस्था समितिले विवाह गरेको 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिने प्रस्ताव थप्यो। त्यतिन्जेलका लागि आवासीय अनुमति पत्र दिएर सामाजिक आर्थिक अधिकार सुरक्षित गरिदिएको थियो। वर्तमान सरकारले त्यो विधेयक संसदमा प्रस्तुत नहुँदै फिर्ता लिएर 2063 कै सीमाहीन व्यवस्था नै कायम राख्ने गरी विधेयक ल्याएको हो। अब केही न्युज संक्षेपमा। प्रदेश 1 को नामकरणका विषयमा छलफलका लागि सभामुखले बोलाएको सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। नामकरणका लागि सभामुख प्रदीप कुमार भण्डारीले आज दिउँसो प्रदेशसभामा प्रतिनिधित्व गर्ने दललाई बोलाएका थिए। दलहरूले आफ्ना पूर्ववत अडान नछोडेपछि 3 घण्टा चलेको बैठकमा सहमति जुट्न नसकेको हो। सर्वदलीय बैठकमा सहमति नभएपछि पर्सि आइतबार बस्ने प्रदेशसभा बैठकमा पनि छलफल नहुने भएको छ। नामकरणको विषयले अहिलेसम्म प्रदेशसभामा प्रवेश नै पाएको छैन। कार्तिकमा मुख्यमन्त्री नियुक्त भएपछि राजेन्द्र रायले नामकै लागि यसअघि 2 पटक सर्वदलीय बैठक बोलाएका थिए। रायले नाम टुङ्ग्याउन स्वास्थ्य मन्त्री जयराम यादवको संयोजकत्वमा सहजीकरण समिति पनि बनाएर पहल गरे। तर मुख्यमन्त्री राय नै सहमतिभन्दा पनि बहुपहिचानका आधारमा नामकरण हुनुपर्ने अडान राखी बहसलाई विभाजित गराउँदैछन्। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री देउवाले नेपाल प्रेस युनियनको 9औं महाधिवेशनको आज हेटौडामा उद्घाटन गर्दै संविधानमा उल्लेखित प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न सरकार दृढ रहेको बताएका हुन्। उनले लोकतन्त्रलाई बलियो बनाउन स्वच्छ पत्रकारिता गर्नुपर्नेमा पनि जोड दिए। प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मिति चाँडै नै तोक्ने तयारी भइरहेको जानकारी पनि उनले दिए। संसदीय समितिले स्वास्थ्य बीमा कार्यक्रम कानुन अनुसार नै अगाडि बढाउन निर्देशन दिएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले आज स्वास्थ्य मन्त्री भवानी खापुङ र मन्त्रालयका अधिकारीहरूलाई बोलाएर छलफल गरी बीमा ऐन अनुसार नै कार्यक्रम अगाडि बढाउन निर्देशन दिएको हो। चालु आर्थिक वर्षको बजेटमा सरकारी र सामुदायिक अस्पतालबाट मात्र सञ्चालन हुने भनिएपछि धेरै निजी अस्पतालमा स्वास्थ्य बीमा कार्यक्रम बन्द भएको छ। बीमा बोर्डले अस्पतालबारे निर्णय गर्न सकेको छैन। समितिले बजेट वक्तव्यपछि निम्तिएको समस्या र निजी अस्पतालका विषयमा रहेको अन्यलबारे मन्त्री परिषदबाट निर्णय गर्न भनेको छ। समितिले मुटुको शल्यक्रियाको लागि आवश्यक पर्ने अक्सिजनेटर मेसिन कूटनीतिक पहल गरेर सक्दो चाँडो ल्याउन पनि सरकारलाई निर्देशन दिएको छ। बर्दियामा पोखरीमा डुबेर 3 जनाको मृत्यु भएको छ। बर्दियाको बढैया ताल गाउँपालिका फुटाहामा पोखरीमा डुबेर 2 बालकको मृत्यु भएको हो। माछा पालनको लागि निर्माण गरिएको पोखरीमा डुबेर फुटाहाका अन्दाजी 10 वर्षका युवराज बोहरा र भुवन भण्डारीले ज्यान गुमाएका हुन्। पौडी खेल्ने क्रममा डुबेर बेहोस भएका बालकको उद्धार गरी उपचारको लागि जिल्ला अस्पताल गुलरिया लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै गुलरिया नगरपालिकाको रामपुरमा कमल तालमा डुबेर बेपत्ता भएका व्यक्ति मृत भेटिएका छन्। हिजो तालमा डुबेर बेपत्ता भएका रामपुरका कर्णबहादुर चौधरी आज मृत भेटिएका हुन्।
कोभिड महामारीबाट अर्थतन्त्रको पुनरुत्थान गर्न भनेर फुक्काफाल छाडिएको मौद्रिक एवं वित्तीय नीतिहरूलाई पुनः लयमा फर्काउने प्रयत्न स्वरूप राष्ट्र ब्याङ्कले नयाँ मौद्रिक नीति सार्वजनिक गरेको छ। अर्थतन्त्र र मौद्रिक व्यवस्थापनमा यसका के कस्ता प्रभाव र असर हुन सक्छन् त? विस्तृत निमेश बन्जारेबाट। धेरैले अपेक्षा गरे जस्तो कसिलो रुझान नभए पनि विगतका कतिपय गल्तीलाई नयाँ मौद्रिक नीतिले सच्याउने प्रयास गरेको छ। गभर्नर बाप्रसाद अधिकारी आफै विवादमा परेका बेला ल्याएको मौद्रिक नीतिले उच्च आर्थिक वृद्धि गर्ने सरकारी लक्ष्यलाई भने चुनौती दिएको छ। गभर्नर अधिकारीले ब्याज दर बढाउने, कोभिड महामारीको समयमा अघि सारिएका केही खुकुला प्रावधानहरू हटाउने र मर्जरका विषयमा विगतमा लिएको खराब नीतिलाई सच्याउने व्यवस्थाहरू समेटेर नयाँ मौद्रिक नीति ल्याएका छन्। शुक्रबार सार्वजनिक नीतिमा कर्जाको विस्तार कम गर्ने र बैंकहरूको वित्तीय स्वास्थ्यलाई अहिलेभन्दा बलियो बनाउनमा पनि जोड दिएको छ। कर्जा वृद्धिभन्दा कर्जालाई उत्पादनशील क्षेत्रमा परिचालन गर्ने भनेर साना, घरेलु तथा मध्यम उत्पादनमा ऋण बढाएर कर्जाको केन्द्रीकरण कम गर्ने भनिएको छ। ठुलो कर्जा उपभोग गर्दै आएका ऋणीको पहिचान गर्न लार्ज एक्सपोजर फ्रेमवर्क तयार पार्ने र ठुला ऋणीले लिएको कर्जाको अनुगमन बढाउने पनि उल्लेख छ। बैंक तथा वित्तीय संस्थाले ब्याज दर तय गर्ने विद्यमान व्यवस्थामा संशोधन गर्ने भनिएको छ। यी व्यवस्थाले बैंकलाई पहिलेभन्दा बलियो त बनाउँछ, तर तत्कालका लागि उनीहरूले कमाइरहेको उच्च दरको नाफामा धक्का लाग्न सक्छ। अर्कातिर बैंकले तरलता अनुपात बढाउनु पर्ने भएपछि बजारमा सजिलै ऋण नपाइने अहिलेको समस्या झन पेचिलो बन्ने भएको छ। कोभिड महामारीको समयमा आर्थिक पुनरुत्थानलाई गति प्रदान गर्न अवलम्बन गरिएका कर्जा पुनर्संरचना एवं पुनर्तालिकीकरण, ब्याज पुँजीकरण, लाभांश वितरण लगायतका नियामकीय व्यवस्थामा आवश्यक पुनरावलोकन गरिनेछ। कोभिड-19 महामारीका कारण आर्थिक वर्ष 2076-77बाट स्थगन गरिएको काउन्टर साइक्लिकल क्यापिटल बफरको व्यवस्थालाई 2080 साउनदेखि कार्यान्वयनमा ल्याउन आवश्यक व्यवस्था मिलाइनेछ। वाणिज्य वा विकास बैंकहरू आफ्नै वर्गभित्र गाभिएर पुसभित्रै एकीकृत कारोबार सञ्चालन गरेमा मात्रै छुट पाउने व्यवस्था गरिएको छ। यसबाट सारा बैंकिङ क्षेत्र केही धनी मान्छेहरूको हातमा पुग्ने अवस्थालाई थोरै भए पनि रोक्न मद्दत पुग्छ। मर्जर प्रक्रियामा रहेका बैंक तथा वित्तीय संस्थाको शेयर कारोबार रोक्ने नीति खारेज गर्ने भनिएको छ। शेयरको धितोमा प्रवाह हुने कर्जाको सीमालाई संशोधन गरेर बढीमा 12 करोडसम्मको ऋण प्रवाह हुने व्यवस्थालाई मात्रै कायम राखिएको छ। यस्ता व्यवस्थाले शेयर बजारमा ठूला लगानीकर्तालाई कुनै एउटा कम्पनीको मूल्य कृत्रिम रूपमा बढाएर लाभ लिन भने सघाउ पुग्न सक्छ। स्टार्टअप व्यवसायमा कर्जा पहुँच बढाउन वैकल्पिक वित्तका स्वरूपहरू जस्तै पियर टु पियर लेन्डिङ, क्राउड फन्डिङ सम्बन्धमा अध्ययन गरिनेछ। बैंक तथा वित्तीय संस्थाले लघुवित्त वित्तीय संस्थाहरूलाई विपन्न वर्ग कर्जा अन्तर्गत थोक कर्जा प्रवाह गर्दा आधार दरमा 2% सम्म मात्र प्रिमियम थप गरी ब्याज दर निर्धारण गर्नुपर्ने व्यवस्था गरिनेछ। वैदेशिक रोजगारीमा जाने नेपालीले विदेशी मुद्रा साट्न अनिवार्य रूपमा बैंक खाता खोल्नु पर्नेछ। औपचारिक माध्यमबाट विप्रेषण भित्र्याएको प्रमाणका आधारमा सरकारी सुविधा प्रदान गर्न सघाउने मौद्रिक नीतिमा उल्लेख छ। आयातका लागि प्रतिपत्र खोल्दा नगद मार्जिन राख्नुपर्ने विद्यमान व्यवस्थालाई पनि हटाउँदै जाने भनिएको छ। तर ड्राफ्ट टिटी वा प्रतिपत्र खोल्दा बैंकले नै सम्बन्धित वस्तुको अन्तर्राष्ट्रिय मूल्य विश्लेषण गर्नुपर्ने नयाँ व्यवस्था आएको छ। यसले आयातकर्तालाई सामानको मूल्य अस्वाभाविक रूपमा बढी वा घटी देखाएर पुँजीको ओहोर दोहोर गर्न थप अप्ठ्यारो पर्न सक्छ। 7 महिनाको वस्तु र सेवाको आयात धान्य अवस्थामा विदेशी विनिमय सञ्चित राख्ने अडानमा राष्ट्र बैंक देखिएपछि यसको असर अर्थतन्त्रको विस्तारमा पर्ने निश्चित छ। बैंकहरूले ऋण पनि धेरै बढाउन नसक्ने, ब्याज दर बढ्ने र विदेशी मुद्रा धेरै खर्च नगर्ने भनेपछि बजेटमा अपेक्षा गरे जस्तो 8% आर्थिक वृद्धि हुने सम्भावना लगभग अन्त्य भएको छ। तर संघीय र प्रादेशिक तहको निर्वाचन यसै वर्ष भएका कारण माग बढ्ने आकलनका आधारमा महँगी भने सरकारी अनुमानभन्दा बढी हुन सक्ने जोखिम छ। राष्ट्र बैंकले लामो समयपछि कसिलो रुझानको मौद्रिक नीति ल्याएको छ, तर यसमा गभर्नरले अझै पर्याप्त आँट देखाउन नसकेको भनेर कतिपय विश्लेषकले टिप्पणी गरेका छन्। क्यामेरामा सुशील बास्कोटाका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ।
नेपाल राष्ट्र बैंकले प्रणालीगत रूपमा महत्त्वपूर्ण बैंकहरूलाई अलग्गै वर्गीकरण गरेर विशिष्ट सुपरिवेक्षण गर्ने, केन्द्रीय बैंक डिजिटल मुद्रा जारी गर्ने जस्ता महत्त्वाकांक्षी योजनाहरू अघिल्ला वर्षको मौद्रिक नीतिमा समावेश थिए। तर यसपालि त्यसतर्फ केन्द्रीय बैंक मौन देखिएको छ। बरु गभर्नर महाप्रसाद अधिकारी ठूला बैंक बनाउने र बैंकको संख्या घटाउनेदेखि बजारमा व्यापक पैसा खन्याएर आर्थिक गतिविधि चलायमान पार्ने आफ्नै कदमबाट संयम साथ फिर्ता हुन खोजेका छन्। नयाँ मौद्रिक नीतिका केही महत्त्वपूर्ण व्यवस्था यस्ता छन्। अनिवार्य नगद मौजदात भदौ 1 गतेबाट 4%, पुस मसान्तसम्म वाणिज्य बैंकले स्वदेशी निक्षेपको 12%, विकास बैंक र वित्तीय कम्पनीले 10% वैधानिक तरलता अनुपात राख्नुपर्ने, 2080 देखि काउन्टर साइक्लिकल बफर कार्यान्वयनमा ल्याइने, पुसभित्रै एकीकृत कारोबार गर्नेले मात्रै मर्जरको छुट पाउने, मर्जरमा गएका बैंक तथा वित्तीय संस्थाको शेयर कारोबार रोक्ने नीति खारेज, नीतिगत ब्याजदर 5.5% देखि 8.5% को बीचमा राखिने, यसले बजारमा ब्याजदर बढाउन सहयोग पुग्नेछ। शेयर धितो कर्जा 12 करोड मात्रै कायम, एउटै कम्पनीको शेयर किन्दा 4 करोडभन्दा धेरै ऋण लिन नपाउने व्यवस्था हटाइयो। विदेश जाने नेपालीले विदेशी मुद्रा साट्न अब बैंक खाता खोल्नै पर्ने, सूचना प्रविधि निर्यात गरेर विदेशी मुद्रा नेपाल भित्र्याउन सहजीकरण गरिने, बैंकहरू बीच हुने कारोबारको सीमा वृद्धि, 7% रहेको बैंक दर अब 8.5%, 8% को आर्थिक वृद्धि हासिल गर्ने सरकारको महत्त्वाकांक्षी लक्ष्यमा धक्का पुग्ने, निजी क्षेत्रमा 12.6% कर्जा बढ्ने प्रक्षेपण, 7 महिनाको वस्तु तथा सेवा धान्न पुग्ने विनिमय सञ्चित राख्न जोड, कर्जाको आकार कुलग्रास्त उत्पादनभन्दा धेरै बढ्न नदिइने, 5 दिनसम्मको लागि स्थायी तरलता सुविधा उपलब्ध गराइने। गत वर्ष राष्ट्र बैंकले 97 खर्ब 2 अर्ब 41 करोड तरलता बजारमा पठाएको छ। राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिका सबल र कमजोर पक्ष के छन् भनेर हामीले अर्थशास्त्री एवं नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी अध्यक्ष नरबहादुर थापा र उद्योगी एवं बैंक तथा वित्तीय संस्था परिसङ्घका अध्यक्ष पवन गोल्यानलाई सोधेका छौँ। पक्ष भनेको मौद्रिक प्रक्षेपण यथार्थपरक भयो। त्यसले बैंक तथा वित्तीय संस्थाहरूको यो कर्जा प्लानिङमा अंकुश लगाउँछ, त्यसले व्यवस्थित गर्छ र राम्रो दिशामा अर्थतन्त्र जान्छ र वित्तीय क्षेत्र र अर्थतन्त्रलाई एउटा गाँस्ने काम भयो। यो राम्रो नम्बर 1। नम्बर 2, अर्थतन्त्रको जुन अवस्था छ त्यसलाई दृष्टिगत गरेर एउटा सङ्केत दियो। अब हामी लचिलो होइन, जथाभावी चाहिँ कर्जा पुनर्कर्जा दिने होइन कि अलिकति विदेशी विनिमय सञ्चितलाई ख्याल गरेर कसिलो मौद्रिक नीति ल्याउनुपर्छ भन्ने सङ्केत ब्याजदर मार्फत CRR मार्फत दिएको छ। यो अत्यन्त राम्रो हो। अलिकति आँट गर्न नसकेको कुराहरूमा विदेशी विनिमय सञ्चितको चाहिँ पर्याप्तता जुन हामीले 5-6 वर्षदेखि गर्दै आएको थियौँ, 7 महिनाको र 2-3 वर्ष यता जुन चाप परिरहेछ, यसबाट राष्ट्र बैंक चेतेको देखिँदैन। अहिलेको समयअनुसार मौद्रिक नीति योभन्दा अझ कसिलो आउँछ भनेर लागेको थियो, तर त्यो हिसाबले हेर्दाखेरि त अहिलेको ठिकै आएको जस्तो भान भएको छ। प्रोडक्टिभ सेक्टर, एक्सपोर्ट देखि लिएर चाहिँ जुन कोभिडबाट फलिएका केही सेक्टरहरूलाई चाहिँ रिफाइनेन्सिङ कन्टिन्यू गर्ने भनेको छ, त्यो एउटा राम्रो पक्ष हो। CRR बढाएको छ, SLR बढाएको छ। यसले गर्दाखेरि ब्याङ्कमा चाहिँ पैसा झन् क्रेडिट चाहिँ अलिकति अझ घट्छ र ब्याङ्कको नाफा पनि घट्छ भन्ने कुरा प्राइमा फेसीमा देखिएको छ। समग्र रूपमा हेर्दाखेरि अहिलेको स्थितिको अनुसार ठिकै आएको जस्तो देखियो। युक्रेन र रुस बीचको युद्धका असरले विश्वव्यापी प्रभाव पारेको छ। त्यसले यहाँको वैदेशिक मुद्रा सञ्चितमा दबाव र बजारमा महँगी निकै उच्च दरमा बढाएको छ। यस्तो बेला आएको मौद्रिक नीतिसँग धेरैका धेरै अपेक्षा हुन सक्छन्, तर मूल रूपमा महँगीलाई नियन्त्रणमा राख्न सक्नुपर्छ। त्यसतर्फ कति सफल हुन्छ भन्ने आधारमा नै यसको सफलता वा विफलता निर्भर हुनेछ। अब केही न्युज संक्षेपमा। युक्रेन र रुसबीच ब्ल्याक सी काला सागर हुँदै खाद्यान्न निर्यात गर्ने सम्बन्धमा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर भएको छ। उक्त सम्झौता पत्रमा युक्रेन, रुस र टर्कीका प्रतिनिधि तथा राष्ट्रसङ्घका महासचिवको उपस्थितिमा आज टर्कीको इस्तानबुलमा हस्ताक्षर भएको हो।
युक्रेनले रुससँग प्रत्यक्ष सम्झौतामा हस्ताक्षर गर्न अस्वीकार गरेपछि दुवै देशले मिरर सम्झौतामा हस्ताक्षर गरेका हुन्। संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटेरेसले यस सम्झौताले युक्रेन युद्धका कारण उत्पन्न विश्वव्यापी खाद्यान्न सङ्कटलाई कम गर्न मद्दत गर्ने बताए। टर्कीका राष्ट्रपतिले लामो समयदेखि एजेन्डामा रहेको विश्वव्यापी खाद्य सङ्कट समाधान गर्न प्रमुख भूमिका खेल्ने पहलमा सहयोगी हुन पाउँदा गर्व महसुस गरेको बताए। सम्झौताको खबर आए लगतै यता विश्व बजारमा भने गहुँको मूल्य ओह्रालो लागेको छ। अब युक्रेनी बन्दरगाहमा रोकिएको खाद्यान्न निर्यातको बाटो खुला भएको छ भने युक्रेनभित्र मुजदात अन्य खाद्यान्न निर्यातको बाटो पनि खुलेको छ। त्यसैगरी ठूलो सङ्ख्यामा जहाजहरू युक्रेनी बन्दरगाहमा जान सक्ने र करिब 2 करोड टन अन्न निर्यात गर्न सक्नेछन्। युक्रेन विश्वको सबैभन्दा ठूलो अन्न उत्पादक मध्ये एक हो र रसियाले यसको प्रमुख ब्ल्याक सी बन्दरगाहहरू अवरुद्ध गर्दै आइरहेको छ। युक्रेनी अन्नको विश्वव्यापी अभावले खाद्यान्नको मूल्य बढेको छ र लाखौंलाई भोकमरीको जोखिममा पारेको छ। श्रीलङ्काको प्रधानमन्त्रीमा सांसद दिनेश गुणावर्धने नियुक्त भएका छन्। राष्ट्रपति रनिल विक्रमासिंघेले पूर्व मन्त्री गुणावर्धनेलाई प्रधानमन्त्री नियुक्त गरेका हुन्। गुणावर्धनेले आजै शपथ लिएका छन्। गुणावर्धने श्रीलङ्काको प्रतिष्ठित राजनीतिक परिवारका सदस्य हुन्। उनी वामपन्थी पार्टी महाजन एक साथ पेरामुनाका अध्यक्ष हुन्। श्रीलङ्काको संसदमा सो पार्टीका 2 सांसद छन्। गुणावर्धनेले यसअघि गृह, विदेश र शिक्षा मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। 3 महिना अघि तत्कालीन राष्ट्रपति गोटाबाया राजापाक्सेले उनलाई गृहमन्त्री नियुक्त गरेका थिए। राजापाक्से परिवार सत्ताबाट बाहिरिए पनि श्रीलङ्कामा प्रदर्शन भने रोकिएको छैन। बिजनेस न्यूज का साथमा नेपाल टॉप सब ठीक ठाक। नेपाल टॉप सब ठीक ठाक। मौद्रिक नीति सार्वजनिक हुनु अघि आज शेयर बजारमा 27.26 अङ्कको गिरावट आएको छ। 13वटै समूहले नेप्से 2017 अङ्कमा झारेका हुन्। व्यापार समूहको सूचक सबैभन्दा धेरै 2.5%ले घटेको छ। 164 कम्पनीको शेयर मूल्य घटेको छ भने 14 कम्पनीका लगानीकर्ताले कमाएका छन्। 2 घण्टामा 1 अर्ब 44 करोड 34 लाख रुपैयाँको शेयर किनबेच भएको छ। स्पोर्ट्स न्यूज ब्रॉट टू यू बाय रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। भारतको भुवनेश्वरमा साउन 9 देखि 20 सम्म हुने साफ अन्डर 20 पुरुष च्याम्पियनसिपमा सहभागी हुने टोलीको विदाई गरिएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले आज एक कार्यक्रम बीच टोलीको विदाई गरे। च्याम्पियनसिपमा आयोजक भारत, नेपाल, मालदिप्स, श्रीलङ्का र बङ्गलादेशले प्रतिस्पर्धा गर्नेछन्। नेपालले सोमबार मालदिप्ससँग खेल्दै च्याम्पियनसिपको सुरुवात गर्नेछ। सबै खेल भारतको भुवनेश्वर स्थित कालिङ्गा रङ्गशालामा हुनेछ। 23 सदस्यीय टोलीमा रहेका फरवर्ड दिपेश राई घाइते भएपछि उनको स्थानमा रोहित सुब्बालाई राखिएको छ। कोरोना महामारी फेरि उकालो लाग्ने संकेत देखिएका छन्। यसपालि फैलिएको भाइरसको प्रजातिको संक्रमणमा अस्पताल भर्नाको दर केही बढी देखिएको छ। बाँकी स्मृति मल्लबाट। कोरोना संक्रमणको तेस्रो लहर मत्थर हुँदै गएको 4 महिनापछि पुनः संक्रमण दर उकालो लाग्न थालेको छ। परीक्षण गरिएका नमुनाको तुलनामा 1% तल झरिसकेको संक्रमण दर 12% माथि पुगिसकेको छ। कोरोनाको ओमिक्रोन प्रजातिकै उपप्रजाति BA.5 का कारण संक्रमण बढेको स्वास्थ्य मन्त्रालयको भनाइ छ, जसले नेपालमा संक्रमणको चौथो लहर सुरु भएको आकलन गरिएको छ। नेपालमा तेस्रो लहरको कोरोना संक्रमण कम भएको 4 महिनापछि पुनः संक्रमितको संख्या उकालो लाग्न थालेको छ। 2 साता यता बढ्न थालेको संक्रमितको संख्याका कारण उपत्यकाका ठूला अस्पतालमा भर्ना हुने संक्रमितको संख्या समेत बढ्न थालेको छ। अस्पताल भर्ना भएका संक्रमितहरूलाई अक्सिजनको समेत आवश्यकता परेको अस्पतालहरूले जनाएका छन्। निकै संक्रामक मानिएको ओमिक्रोन प्रजातिको उपप्रजाति BA.5 नेपालमा गत असार 19 गते 2 जनामा पुष्टि भएको थियो। छिमेकी भारतसहित अमेरिका, बेलायत लगायतका देशमा संक्रमण बढाएको उपप्रजाति नेपालमा भेटिएपछि चौथो लहरको आकलन गरिएको छ। नेपालमा असार 15 गते यता कोरोना संक्रमितको संख्या लगातार बढ्दै गएको छ। 1% तल पुगेको संक्रमण दर संक्रमितको संख्या उकालो लाग्न थालेको 10 दिनमा नै
5% माथि पुगेको थियो। हाल परीक्षण गरिएका नमुनामध्ये 12%मा कोरोना देखिसकेको छ। असार 15 गतेदेखि असार अन्तिमसम्म 17 दिनको बीचमा 2088 व्यक्ति संक्रमित भए। साउन 1 गते यता संक्रमितको संख्या झन उकालो लाग्दै गएको छ। गएका 6 दिनको बीचमा नै 2096 संक्रमित भइसकेका छन्। यी मध्ये 22 जनाको आइसियु कक्षमा उपचार भइरहेको छ। 2 सातामा कोरोनाका कारण 2 जनाको ज्यान गएको छ। मृत्युदर 2 महिना यता शून्यमा झरेको थियो। संक्रमण दर उकालो लाग्न थालेपछि उपत्यकाका ठूला सरकारी अस्पतालमा संक्रमितको चाप बढेको छ। हाम्रो पीसीआर ल्याबमा पनि यो पीसीआर टेस्ट गर्न आउने, लक्षण लिएर टेस्ट गर्न आउने बिरामीको संख्या पनि पछिल्लो 2 हप्ताभन्दा अगाडि उल्लेखनीय रूपमै वृद्धि भएको छ। अब 2 हप्ता अगाडिसम्म 5 देखि 10 जना म्याक्सिमम त्यो हुन्थ्यो भने अहिले 50 देखि 60 जनाको संख्यामा चाहिँ पुगिसकेको छ। पछिल्लो समयमा कोभिडका मिल्दाजुल्दा लक्षण लिएर ओपिडीमा अथवा इमर्जेन्सीमा जचाउन आउने बिरामीहरूको संख्या पनि निकै बढेको छ हैन। हामीले जति पनि पीसीआर टेस्ट गरेका छौँ उहाँहरूमा पनि पोजिटिभ केसहरू देखिने संख्या पछिल्लो 2-3 महिनाको हिसाबले हेर्ने हो भने धेरै बढेको छ र हामी कहाँ भर्ना भएर बस्ने बिरामीहरू पनि केही समयसम्म खाली नै थियो भने। संक्रमितको संख्या बढ्न थालेपछि स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सुरक्षाका मापदण्ड कडाइका साथ पालना गर्न आग्रह गरेको छ। मन्त्रालयले अन्तर्राष्ट्रिय हवाई तथा स्थलगत प्रवेश नाकाहरूमा निगरानी पनि बढाउन निर्देशन दिएको छ। गत वैशाख र जेठमा संक्रमण दर कम भई ज्यान गुमाउने र आइसियु तथा भेन्टिलेटरमा उपचार गर्नेको संख्या समेत शून्यमा झरेको थियो। तेस्रो लहरमा नियन्त्रण बाहिर पुगेको ओमिक्रोन भन्दा पनि बढी संक्रामक मानिएको BA.5 ले स्वास्थ्यमा जटिल समस्या देखिएको चिकित्सक बताउँछन्। संक्रमण बढ्न थालेको 2 सातामा नै रगतमा अक्सिजन लेभल कम भएर आइसियुमा उपचार गराउनु पर्नेको संख्या समेत बढेको छ। ओमिक्रोन आफैमा अघिल्ला लहरहरूको तुलनामा बढी संक्रामक भाइरस भएको हुनाले त्यो लहर पनि छोटो समयमा धेरै व्यक्ति संक्रमित भएर निकै उचाइमा पुगेको थियो। त्यसैभित्रको पनि अहिले पछिल्लो समय पुष्टि भएका जुन केही लिनिएजहरू छन्, जुन हामीले BA.5 को कुरा गरिरहेका छौँ, यो अझ बढी संक्रामक छ भन्ने कुराहरू अध्ययनहरूले देखाइरहेका छन्। खोप लगाएका व्यक्ति समेत संक्रमित भएर अस्पताल भर्ना भएको अस्पतालहरूले जनाएका छन्। त्यसैले खोप लगाइसकेको छ भनेर हेलचक्राइ नगर्न पनि चिकित्सकहरूले सुझाएका छन्। क्यामेरामा अजय हाकुजु र योगेश लामाका साथ प्रज्ञा तिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रक्रिया छोट्याएर नागरिकता कानून संशोधन, पहिलोपल्ट दोहोरो नागरिकताको व्यवस्था, विदेशी महिलाले नेपालीसँग विवाह गरे तत्कालै दिने व्यवस्था यथावत। ब्याज दर बढाउने र लगानी विस्तार खुम्च्याउने गरी मौद्रिक नीति सार्वजनिक, 8% को आर्थिक वृद्धि गर्ने सरकारी लक्ष्यमा धक्का पुग्न सक्ने। नयाँ प्रजातिको कोरोना संक्रमणले अस्पताल भर्ना हुने दर बढी, खोपको पूरा मात्रा लगाउनेहरू पनि आइसियु र भेन्टिलेटरमा चौथो लहर बढी चुनौतीपूर्ण। प्रदेशसभाको कार्यकाल सकिन लाग्दा पनि प्रदेश 1 को नामकरणमा जुटेन सहमति, सभामुखको प्रयास पनि विफल। र युद्धरत युक्रेन र रुस बीच ब्ल्याक सी हुँदै खाद्यान्न निर्यात गर्ने सम्झौतामा हस्ताक्षर, विश्वव्यापी खाद्य सङ्कटलाई कम गर्ने राष्ट्रसङ्घको अपेक्षा। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.